हेलो एभ्रिवान, हामी चाहिँ भेक्टर्स एन्ड भेक्टर जियोमेट्री भन्ने च्याप्टरमा छौँ र यहाँनेरि अब हामीले केही प्रुफ्सहरू हेर्न गइरहेछौँ। प्रुफको क्वेसनहरू कसरी सल्भ गर्ने र कसरी ट्याकल गर्न सकिन्छ भन्ने कुराहरू। सो यहाँनेरि हामीले डिरेक्सनहरू बुझ्नुपर्ने हुन्छ, ठिक छ। पुरानो कुरा अलिअलि याद गर्नु पर्यो र जस्ट हाम्रो सिम्पल प्रुफहरू जस्तै यहाँ हामीलाई एउटा सर्टेनली यहाँ अगाडि नै डिरेक्सन दिइसकेको छ, जस्तै एडी एबीको डिरेक्सन, ठिक छ। मैले बिए लिएँ भने के हुन्छ त, बिए भनेको माइनस एबी हुन्छ, यो कुरा त सबैलाई थाहा नै छ। सो यहाँनिर के दिएको छ पहिलो क्वेसन, इफ डी बी द मिडल पोइन्ट अफ बीसी अफ ट्रायंगल एबीसी सो दैट एबी प्लस एसी इज इक्वल्स टू 2AD भनेर सोधेको छ। यहाँ फिगरमा देखिराख्नु भएको छ। सो यसको सोलुसन गर्दाखेरि सिन्स डी इज द मिडल पोइन्ट, सिन्स डी इज द मिडल पोइन्ट, डी हाम्रो के हो त, मिडल पोइन्ट अफ बीसी हो इन ट्रायंगल एबीसी, ठिक छ। डी हाम्रो मिडल पोइन्ट हो एबीसी में। सो यसको मतलब बीडी इज इक्वल्स टू डीसी हुन्छ, ठिक छ। बीडी इज इक्वल्स टू के भयो त, डीसी हुन गयो। त्यसै गरी यहाँनेरि हेन्स के लेख्न सक्यो, डीसी डीसी इज इक्वल्स टू माइनस डीबी लेख्न सक्यो। अब बीडी को यतापट्टि डिरेक्सन हुन्छ, डीसी को यतापट्टि डिरेक्सन हुन्छ। अब मैले ठ्याक्कै उल्टो डिरेक्सन डीबी लिए भने त माइनसमा आउँछ, ठिक छ। यो कुराहरू हुनेको, यो डिरेक्सनहरू तपाईले याद गर्नु पर्यो है। एउटा सर्टेन डिरेक्सनमा हामी गइरहेछौँ भन्ने कुरा याद गर्नु पर्यो। अब यहाँनेरि नाउ एबी प्लस एसी भनेको हामी के लेख्न सक्छौँ, एबी भनेको हामीले एडी माइनस डीबी लेख्न सक्छौँ नि, माइनस एडी प्लस डीबी लेख्न सक्छौँ। एबी भनेको एडी प्लस डीबी, डीबी लेख्न सक्छु, केही फरक परेन। त्यसै गरी एसी भनेको मैले के लेख्न सक्छु त, एडी प्लस डीसी भनेर लेख्न सक्छु। अब यहाँनेरि के लेख्न सक्यो, एडी छ प्लस डीबी छ, डीबीलाई जस्तोको त्यस्तै लेखेँ। यहाँनेरि एडी छ, डीसी भनेको माइनस डीबी भनेर लेख्न सकिन्छ। अब डीबी र डीबी क्यान्सल भयो, सो के आयो त, 2AD चाहिँ हाम्रो एन्सर आउन गयो, ठिक छ। एडी प्लस डीबी हो नि त, हामीले त उल्टो डिरेक्सन लिनुपर्ने हुन्छ ठ्याक्कै हाम्रो ट्रायंगल्स ल फलो गर्नको लागि हैन। ट्रायंगल लले के भन्छ, सपोज हाम्रो भेक्टर यो डिरेक्सनमा छ भने, यस्तो डिरेक्सन छ भने यसलाई ए, यसलाई बी, यसलाई सी मान्यो भने ए भेक्टर प्लस बी भेक्टर इज इक्वल्स टू सी भेक्टर हुन्छ। यो पोइन्टदेखि हामी यहाँदेखि यहाँ पुग्यौँ। सो हाम्रो अन्तिम पोइन्ट त, स्टार्टिङ पोइन्ट यो पोइन्टदेखि यो पोइन्ट भयो। सो एउटा सिधै भेक्टरले यसलाई जनाउन सक्छ हैन। सो यो भनेको हाम्रो ट्रायंगल ल भयो, यसरी गर्न सकिन्छ। नेक्स्ट क्वेसन के छ भने, इफ एसी एन्ड बीडी, एसी र बीडी हाम्रो डायगोनल्स अफ प्यारालेलोग्राम एबीसीडी हो भने, सो दैट एसी प्लस बीडी इज इक्वल्स टू 2BC एन्ड एसी माइनस बीडी इज इक्वल्स टू 2AB हुन्छ भनेर देखाउन छ। सो मैले एउटा सर्टेन डिरेक्सन लिए, यो एबी भयो, यो बीसी भयो, यो सीडी भयो र यतापट्टि एडी भयो, यस्तरी डिरेक्सन लिए अरे मैले, ठिक छ। सो यसको सोलुसन गर्दाखेरि यहाँनेरि मैले के लेख्न सक्छु भने, सिन्स एबीसीडी इज ए प्यारालेलोग्राम, एबीसीडी एउटा के हो, प्यारालेलोग्राम हो। एबीसीडी एउटा प्यारालेलोग्राम भएपछि के हुन्छ, हाम्रो साइड्सहरु अपोजिट साइड्सहरु इक्वल हुन्छ। सो एबी इज इक्वल्स टू डीसी भयो हैन, एबी इज इक्वल्स टू डीसी भयो। देयरफोर के लेख्न सकिन्छ, यहाँ एबी इज इक्वल्स टू डीसी लेख्न सकिन्छ हैन। एबी इज इक्वल्स टू डीसी भनेर हामीले लेख्न सकिन्छ। डिरेक्सन जे होस्, अहिले डिरेक्सनको हामी मतलब नगर्नु एकछिनको लागि, ठिक छ। एबी भेक्टर र डीसी भेक्टर एउटै डिरेक्सनमा छ भने तिनीहरुले इक्वल लेख्न सकिन्छ। अथवा यहाँनेरि हामीले डिरेक्सन चेन्ज गरेर यता लेख्दियौँ ल, अहिलेको लागि यो यसरी नै मान्दियौँ, एबी र डीसी इक्वल छ भनेर मानियो। नाउ अब अर्को के पनि छ त, बीसी इज इक्वल्स टू एडी छ। देयरफोर यहाँनेरि के लेख्न सक्यो, बीसी इज इक्वल्स टू एडी भनेर पनि लेख्यो यसरी, ठिक छ। अब यहाँनेरि एसी प्लस बीडी गरौँ, एसी प्लस बीडी। अब एसी भनेको के हुन्छ त, एबी प्लस बीसी हुन्छ। एसी भनेको त के छ हाम्रो, यो एबीसी ट्रायंगलमा हेरौँ, एसी भनेको एबी प्लस बीसी लेख्न सकिन्छ। त्यसै गरी बीडी भनेको के लेख्न सकिन्छ त, बीसी प्लस
सिडी भनेर लेख्न सकिन्छ है। अब यहाँनेरि के छ एबी प्लस बीसी प्लस बीसी। अब सिडी भनेको के लेख्न सकिन्छ माइनस डीसी लेख्न सकिन्छ। ठीक छ, सिडी भनेको त हामीले माइनस डीसी भनेर लेख्न सक्यौं र यहाँनेरि के छ एबी इज इक्वल्स टु डीसी छ हैन, भनेपछि यो भनेको डीसी प्लस 2बीसी माइनस डीसी भयो। सो डीसी डीसी क्यान्सल भयो इज इक्वल्स टु के आयो त 2 टाइम्स बीसी आउने भयो। ठीक छ, के आउने भयो 2 टाइम्स बीसी आउने भयो। ठीक छ, यसरी गर्न सक्यो। त्यसैगरी एसी माइनस बीडी भनेको के हुन्छ एसी भनेको हाम्रो एबी प्लस बीसी छ। त्यसैगरी यहाँनेरि बीसी प्लस सिडी छ। अब यहाँनेरि एबी सरी माइनस छ बीचमा माइनस यहाँनेरि प्लस बीसी माइनस बीसी अनि यहाँनेरि के छ त माइनस छ, यसलाई माइनस डीसी भनेर लेख्न सकिन्छ। सो बीसी बीसी क्यान्सल भयो हैन, सिडी लाई त अपोजिट लेख्दा माइनस डीसी लेख्न सक्यो। सो यो भनेको एबी प्लस डीसी भयो। अब एबी र डीसी त एकअर्कासँग इक्वल छन्। सो एबी डीसी लाई पनि एबी लेख्न सकिन्छ। यसको मतलब के भयो यहाँ 2ab आउनु भयो। सो हामीले के गर्यौं त प्रुफ गर्यौं ठ्याक्क हैन। डिरेक्सनहरुमा कन्फ्युज नहुनु होला। यसरी लेखेर ट्याक्क तपाईले एउटा सर्टेन डिरेक्सन चुज गर्न सक्नुहुन्छ। तपाईलाई जुन मन छ त्यो सर्टेन एउटा डिरेक्सन चुज गर्नुस्। त्यो डिरेक्सन चुज गरेर तपाईले त्यो अनुसार भ्यालुजहरु लेख्नुस् है। एउटा सर्टेन डिरेक्सन चाहिँ सुरुमै तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। त्यो डिरेक्सन चुज गरेर तपाईहरुले भ्यालुजहरु लेख्नु पर्ने हुन्छ। पछि चुज गरेर यहाँनेरि यस्तो भन्दा पनि अगाडि नै डिरेक्सन चुज गर्नु, त्यो अनुसार भ्यालुजहरु चाहिँ भेट्नु पर्यो। अब नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने इफ ए एन्ड बी आर द भेक्टर्स डिटरमाइन्ड बाइ द टु एडजेसेन्ट साइड अफ अ रेगुलर हेक्सागन व्हाट आर द भेक्टर्स डिटरमाइन द अदर साइड्स टेकन इन अर्डर। सो यहाँनेरि के हो भने ए र बी भनेको भेक्टर्सहरु चाहिँ दुईटा साइड्स अफ अ पोलिगन हो भनेर मानिरहेको छ। रेगुलर पोलिगन, रेगुलर पोलिगन भने चाहिँ के भयो सबै साइड्सहरु एकअर्कासँग के भयो त यहाँनेरि बीसी र एफई प्यारेलल भयो, एबी र ईडी डी प्यारेललहरु भयो, त्यस्तो कुरा गर्न खोजे। सो यहाँनेरि सोलुसनमा हामीले के गर्न सक्छौं ए बी सी डी ई एफ इज ए रेगुलर के छ त हेक्सागन। ठीक छ, एबीसीडी भनेको एउटा रेगुलर हेक्सागन हो। सो यहाँनेरि देन के छ त बीसी प्यारेलल टु ईएफई छ, बीसी प्यारेलल टु के छ त यहाँनेरि यसरी तपाईले भेक्टरको लाइन पनि तानौं है त ल। बीसी प्यारेलल यो एडी पनि तानियो अरे, यहाँनेरि यसरी एसी पनि तानौं ल। यो एडी यो बीसी प्यारेलल टु एडी प्यारेलल टु के छ ईएफ छ। ठीक छ, बीसी प्यारेलल टु एडी प्यारेलल टु ईएफ छ। त्यसैगरी यतापट्टि एएफ प्यारेलल टु के छ सीडी छ हैन, यो कुराहरु भयो। अनि एडी भनेको के हुन्छ त 2 टाइम्स बीसी हुन्छ। यो कुरा पनि हामीले याद गर्नु पर्यो। एडी भनेको चाहिँ 2 टाइम्स बीसी हुन्छ भन्ने कुरा पनि याद गर्नुपर्ने हुन्छ। ठ्याक्कै यसरी लाइन तान्दा तपाईले यो बी र ई तान्नु हो भने एएफ इज इक्वल्स टु सरी बीई इज इक्वल्स टु 2 टाइम्स एएफ हुन्छ। तपाईले एफसी मा पनि लाइन तान्नु हो भने एबी इज इक्वल्स टु 2 टाइम्स एफसी नै हुन जान्छ। ठीक छ, अब दुईटा एडजेसेन्ट साइड भनेपछि मैले एबी इज इक्वल्स टु ए माने र बीसी इज इक्वल्स टु के गरे त बी माने। ठीक छ, यो दुईटालाई माने मैले। अब एबी र बीसी लाई मानिसकेपछि हामीले सीडी डीई ईएफ र एफए भेट्नु पर्ने छ। ठीक छ, सो वी शैल फाइन्ड के हो त वी शैल फाइन्ड एबी सरी एबी त छ हामीसँग, सीडी तपाईले जुनै दुईटालाई पनि मान्दा हुन्थ्यो एडजेसेन्ट बीसी र सीडी लाई नि मान्दा हुन्थ्यो, केही फरक पर्दैन। सीडी डीई त्यसैगरी ईएफ र एफए यो साइडहरु भेट्नु पर्ने छ हामीले। अब एसी भनेको के हुन्छ त यहाँनेरि सुरुमा एसी भनेको चाहिँ एबी प्लस बीसी हुन्छ। यो भनेको के हो ए प्लस बी हुन गयो। ठीक छ, के भयो त ए प्लस बी हुन गयो। त्यसैगरी
एडी भनेको के हुन्छ, एडी भनेको चाहिँ एसी प्लस सिडी हुन्छ हैन, एसी सरी एडी भनेको चाहिँ हामीले के गर्न सक्छौं त, एडी भनेको 2 टाइम्स बीसी सरी 2 टाइम्स बीसी नै लेखौं न, बीसी को भ्यालु छ हामीसँग, सो 2 टाइम्स बी भयो। ठीक छ, यो कुराहरु सजिलै हामीले लेख्न सक्यौं। अब यहाँनेरि हामीले सिडी भेट्यौं सुरुमा, सिडी भेट्नको लागि के छ त, सिडी भेक्टर भनेको चाहिँ सीए प्लस एडी हुन्छ। सो सी देखि ए देखि डी जानु भनेको त सी देखि डी नै गइरहेछ नि, सो सिडी भन्यो। अब माइनस एसी लेख्न सक्यो अनि यहाँनेरि एडी त छदैछ, सो माइनस एसी भनेको के हुन्छ, माइनस ए माइनस बी हुन्छ हैन। सीए भन्दा नि हामीसँग एसी को भ्यालु छ, सीए लाई उल्टो पार्दियो भने माइनस एसी आयो। अब एडी भनेको के छ, 2बी छ, सो यहाँनेरि के भयो, माइनस ए प्लस बी हुन गयो। ठीक छ, सीडी भनेको यो भ्यालु भयो। त्यसैगरी सीडी भ्यालु हामीले भेट्यौं, सीडी भेटिसकेपछि अब डीई भनेको के हुन्छ त, यहाँनेरि डीई इज इक्वल्स टु बीए हुन्छ। ठीक छ, डीई इज इक्वल्स टु बीए हुन्छ। हेर्नु त, डीई भनेको यो डिरेक्सनमा छ, ठ्याक्कै यही डिरेक्सनमा चाहियो नि त हामीलाई। रेगुलर पोलिगोनको सबै साइडहरु त एकअर्कासँग इक्वलै हुन्छन् भन्ने टाइपको कुरा हो। प्यारलल साइडहरु हामीले लिनु पर्यो, किन भन्दा यसरी प्यारलल साइड हामीले लिनौं, मैले डीई र डीसी त्यतिकै लिन मिल्दैन, किन भन्दाखेरि म्याग्निट्युडको मात्रै कुरा हुँदैन, यहाँनेरि मैले डिरेक्सन पनि हेर्नु पर्ने हुन्छ। डीई र बीए को डिरेक्सन त के छ, एउटै छ। बीए भेक्टर लिए भने त मैले डीई र एबी को डिरेक्सन एउटै छ नि, सो त्यही भएर मैले बीए लेखेको हो। यहाँनेरि माइनस एबी भयो, सो एबी भनेको के छ त मेरो माइनस ए भयो यहाँ। ठीक छ, डीई पनि भेट्यो। त्यसैगरी मैले ईएफ भेट्नु पर्ने छ भने के हुन्छ त, ईएफ इज इक्वल्स टु सीबी भनेर लेख्न सकिन्छ। ठीक छ, ईएफ र सीबी को एउटै डिरेक्सन छ, सीबी भनेको माइनस बीसी इज इक्वल्स टु माइनस बी हुन गयो। अब एफ ए मैले के लेख्न सक्छु, एफ ए भनेको मैले डीसी भनेर लेख्न सक्छु। ठीक छ, एफ ए र डीसी को डिरेक्सन एउटै हुन्छ, डीसी लाई मैले माइनस सीडी भनेर लेख्न सक्छु। अब माइनस सीडी को भ्यालु मैले कति भेटेको छु, माइनस ए प्लस बी, सो माइनस ए प्लस बी भनेको के भयो त, ए माइनस बी हुन गयो। सो यसरी मैले सीडी को भ्यालु पनि भेटे, डीई को भ्यालु पनि भेटे, ईएफ को भ्यालु पनि भेटे, एफ ए को भ्यालु पनि भेटे। सो यसरी मैले दुईटा साइड अनुसार सबैलाई एक्सप्रेस गराएको छु यहाँनेरि। ठीक छ, र हाम्रो क्वेशनले सोधेको कुरा पनि यही हो, कसरी अरु साइड अनुसार एक्सप्रेस गर्न सकिन्छ भन्ने कुराहरु नै सोध्यो है। ठीक छ, बुझ्नु भयो होला। अब अर्को क्वेशन के छ, इफ एबीसीडी यहाँ ईएफ छुटे छ है, एबीसीडी ईएफ इज अ रेगुलर हेक्सागन सो दैट एबी प्लस एसी हैन, यो दुईटा साइडहरु पनि जोड्नु पर्ने रहेछ यहाँनेरि। सो यहाँनेरि यसरी दुईटा साइडहरु पनि जोडियो, एबी प्लस एसी प्लस एडी, एडी भने चाहिँ ठ्याक्कै यहाँबाट पास हुन्छ, एडी एबी प्लस एसी प्लस एडी प्लस एई, यहाँ यसरी एई पनि तान्यो। अब एई प्लस एएफ भनेको 6 टाइम्स एओ हुने रहेछ, यो सेन्टर पोइन्ट भनेको चाहिँ ओ हो। सो यसले के दियो त भन्दा यो सबै चाहिँ 6 टाइम्स एओ इक्वल हुने रहेछ भनेर दियो। ओ भनेको हाम्रो सेन्टर हो यहाँनेरि। ठीक छ, सो हामीले यो सबैको सम हेर्नु पर्यो। यहाँनेरि के छ, एबीसीडी, अब यसको सोलुसन एबीसीडी ईएफ इज ए रेगुलर हेक्सागन। ठीक छ, यो एउटा के हो, रेगुलर हेक्सागन हो। अब रेगुलर हेक्सागन भएपछि हामीले के थाहा छ, यहाँनेरि साइडहरुको यहाँ बीसी भयो हैन, यो सीडी भयो, यो डीई भयो, यो ईएफ भयो, मैले यसरी डिरेक्सनहरु लिए है, एउटा सर्टेन डिरेक्सन लिए। अनि यहाँनेरि बीसी प्यारलल टु एडी प्यारलल टु ईएफ हुन्छ, त्यो कुरा सही हो। त्यसैगरी एएफ हैन, हाम्रो एएफ यहाँ जुन छ, एएफ प्यारलल टु के छ, सीडी छ। त्यसैगरी एबी प्यारलल टु के छ, ईडी छ हैन। यस्तो कुराहरु यहाँनेरि लेख्योस्, प्यारलल साइडहरु मिलाएर लेख्न सकिन्छ हैन, यो भयो। अनि यहाँनेरि के छ त, ओ इज द मिड पोइन्ट, के छ, ओ इज द मिड पोइन्ट अफ हेक्सागन, ओ मिड पोइन्ट भयो। अब मैले सबै साइडहरु लिए, एबी
प्लस एसी प्लस एडी प्लस एई प्लस एएफ लिए मैले, ठीक छ। यो कुराहरु मैले लिए। अब यहाँनेरि हेरौं, एबी प्लस एसी, एबी प्लस एसी ले के देला हामीलाई, एबी प्लस एसी। हामीले त एओ सँग रिलेसन गराउनु पर्ने छ हैन। एओ सँग रिलेसन गराउनु पर्ने छ भने चाहिँ एडी सँगको रिलेसन हेर्नु पर्ने हुन्छ, ठीक छ। हामीले जसरी भए पनि एडी ल्याउन खोज्नु पर्यो, जुन साइडबाट गरे पनि एडी ल्याउन खोज्नु पर्यो। एडी ल्याएपछि एडी भनेको के छ त, एडी भनेको 2 टाइम्स एओ भनेर लेख्न सकिन्छ यसलाई, ठीक छ। एडी भनेको 2 टाइम्स एओ भनेर लेख्न सकिन्छ, किनभने यो भनेको त मिड पोइन्ट हो। सो सबैलाई एडी बनाउन खोज्नु पर्यो। यहाँनेरि एडी बाहेक अरु जुन 4 वटा दिएको छ हामीलाई, यसलाई एओ बनाउन खोज्ने। सो एओ कसरी बनाउन सकिन्छ होला त्योतिर हामीले ध्यान दिनु पर्यो। सो एबी प्लस एसी छ, एबी प्लस एसी त्यतिकै डाइरेक्टली युज गर्न सकिँदैन होला हैन। सो यहाँनेरि के पनि छ भन्दा एडी भनेको चाहिँ 2 टाइम्स बीसी भनेर लेख्न सकिन्छ, ठीक छ। एडी भनेको के छ, 2 टाइम्स बीसी छ, अनि बीसी भनेको चाहिँ के छ त, एओ भनेर पनि लेख्न सक्यो। ठ्याक्कै यो दुईटा रिलेसनलाई जोडेर यो कुरा पनि यहाँबाट थाहा पाउन सक्यो। सो बीसी भनेको के भयो त, हाम्रो एओ हुने रहेछ भन्ने कुरा भयो, ठीक छ। सो एबी प्लस एसी छ नि हाम्रो, एबी प्लस एसी। मैले यसलाई एबी लेखे अथवा यसलाई मैले माइनस बीए लेखे, माइनस बीए प्लस एसी, ठीक छ। माइनस बीए भने चाहिँ म यो डिरेक्सनमा गए र ठ्याक्कै सी सम्म पुगे। सो यो पोइन्टमा पुगे र यो पोइन्टमा पुगे भनेपछि मैले एसी पाउँछु। त्यहाँनेरि मैले यहाँनेरि एई प्लस एएफ लेखे, बिस्तारै गर्दै जाउँ। यहाँनेरि के छ, एडी भयो। अब यसले मलाई के दिन्छ, बीसी दिन्छ, ठीक छ। अनि यहाँनेरि के छ, एई प्लस एएफ प्लस एडी छ। डिरेक्सन बुझिराख्नु भएको छ, बीए प्लस एसी। बी बाट म कहाँ पुगे त, सी मा पुगे भने चाहिँ बीसी नै दिने भयो। सो यो बीसी भयो हैन, माइनस बीए प्लस एसी भनेको बीसी भयो। अनि बीसी भनेको त मैले के लेख्न सक्छु, एओ भनेर लेख्न सक्छु हैन, ठीक छ। एओ भनेर लेख्न सक्यो। अनि एई प्लस एएफ छ। अब एई र के छ, एएफ छ। एई र एएफ छ भनेपछि ए र एएफ ले मलाई एएफ दियो भने पनि यहाँनेरि के हुन्छ त, हाम्रो एडी इज इक्वल्स टु 2 टाइम्स एफई हुन्छ हैन, 2 टाइम्स एफई हुन्छ। सो यो पनि के हुन्छ त, 2 टाइम्स एफई इज इक्वल्स टु 2 टाइम्स एओ हुन्छ। सो एफई इज इक्वल्स टु पनि एओ नै लेख्न सकिन्छ, ठीक छ। बुझिराख्नु भएको छ यो कुराहरु, मैले भनिरहेको कुराहरु यहाँनेरि। सो यसरी लेख्न सक्यो है। तपाईले आफैले आफ्नो एउटा टेक्निक खोज्ने हो यहाँनेरि हैन। सो यो टेक्निक म तपाईलाई खोज्ने सहयोग गरिरहेको छु। सो यहाँनेरि यो एडी सँग त ईएफ पनि हाफ हुन्छ, एडी को हाफ ईएफ हुन्छ भनेपछि एफई र एओ पनि इक्वल हुन्छ। अब एई प्लस हामीसँग के छ, एएफ छ। एई प्लस एएफ, एई प्लस एएफ त त्यतिकै हुन सक्दैन। सो यहाँनेरि मैले के गर्छु, एई माइनस एफ ए गरे। यहाँनेरि एडी छ, एडी लाई मैले 2 टाइम्स एओ लेखे, ठीक छ। 2 टाइम्स एओ लेखे। अब यहाँनेरि एई माइनस एफ ए, अथवा यसलाई हामीले यसरी लेखौँ न त, एई छ, एफई पाउनको लागि हामीले एई माइनस एफए, ठीक छ। एई माइनस एफए भने माइनस एफए, एफए बाट सुरु गर्यो ई सम्म पुग्यो भनेपछि यसले हामीलाई के दिन्छ त, एफई नै दिन्छ हैन, एफई दिन्छ। सो एफई भयो, यहाँनेरि 2 टाइम्स एओ भयो। सो यहाँनेरि के आयो त, 2 टु ज 4 टाइम्स एओ मात्रै आयो। सो हेर्नु त यहाँनेरि कहाँ मिस्टेक भयो त। सो भेक्टर्समा के हुन सक्छ भने तपाईहरुले कुनै कुनै कुराहरुमा यसरी गल्ती हुन सक्छ, ठीक छ। के हुन सक्छ, कुनै कुनै ठाउँमा यसरी गल्तीहरु आउन सक्छ।
सो अब यो गल्तीलाई कसरी सुधार्न सकिएला त 6 टाइम्स एओ आउनु पर्ने हो मेरो के भयो 4 टाइम्स एओ मात्रै आयो त्यसोभए कहाँनेरि गल्ती भयो होला त भन्ने कुराहरू पनि तपाईहरुले जज गर्न सक्नुपर्ने हुन्छ है सो यसको लागि फेरि हाम्रो पुरानै क्वेशनतिर जाउँ के छ त एबी प्लस एसी यहाँनेरि एडी छ यो भयो एडी लाई चलाउनु परेन एबीएसी र एईएफ लाई चलाउनु पर्ने हो हैन अब यिनीहरुलाई चलाउँदाखेरि यहाँनेरि अब अर्को एप्रोच युज गरौँ है पहिलो एप्रोचले काम गरेन यो म तपाईहरुलाई एप्रोचहरु सिकाइरहेको छु ठीक छ गल्ती हुनु पनि यो एउटा एप्रोच युज गर्नु हुँदैन होला कहिलेकाहीँ भन्ने कुरा सोच्नुपर्छ यस्तो एप्रोचले गल्ती पनि गराउन सक्छ सो अब राइट एप्रोच कसरी युज गर्न सकिन्छ त राइट एप्रोच कसरी चलाउन सकिन्छ होला भने जस्तै फेरि मैले हाम्रो पोइन्ट्सहरु लेखे के छ एबी प्लस एसी प्लस एडी प्लस एई प्लस एएफ छ यो कुराहरु छ हामीसँग हैन अब यो कुराहरु भयो एडी त 2 टाइम्स ए हुने भएले यसलाई साइड राख्दा हुन्छ यहाँनेरि मैले एबी प्लस एसी लेखे यतापट्टि एई प्लस एएफ राखे यहाँनेरि के छ एडी छ अब एबी भनेको त के हुन्छ इडी लेख्न सकिन्छ हेर्न त एबी रेगुलर हेक्सागन भने चाहिँ एबी इक्वल्स टु इडी हुन्छ सो मैले एबी लाई इडी लेखे प्लस एसी छ यहाँनेरि त्यसै गरी मैले एएफ लाई सीडी लेख्न सक्छु एएफ लाई सीडी लेख्न सक्छु सो यहाँनेरि एई प्लस सीडी हुन गयो प्लस यहाँ एडी छदैछ ठीक छ एएफ लाई सीडी लेख्न सक्छु नि डाइरेक्सन पनि एउटै छ म्याग्निट्युड सेम छदैछ सो अब यहाँनेरि हेरौँ है इडी छ इडी अनि एई इडी प्लस एई प्लस इडी गर्यो भने के हुन्छ त एई प्लस इडी मैले यो डाइरेक्सनमा इडी लाई लिए भने हैन एई प्लस इडी ले के दिन्छ मलाई एडी दिन्छ सो एई इडी प्लस एई ले एडी दिने भयो अनि एसी प्लस सीडी ले पनि एडी दिन्छ ठीक छ एसी र सीडी ले के दिन्छ एडी दिन्छ सो यहाँनेरि एडी तीनटा एडी आयो 3 एडी आइपुग्यो अब एडी भनेको के हो 2 टाइम्स ए हो 2 टाइम्स ए हो सो यहाँनेरि 6 टाइम्स ए हो हुन गयो अब यहाँनेरि तपाईले फेरि सोच्न सक्नुहुन्छ हैन बाबा मिस्टेक कहाँ भयो त ठीक छ मिस्टेक कहाँ भयो भन्ने कुराहरु सोच्न सक्नुहुन्छ फेरि यहाँनेरि फर्केर हेर्नुस् एकचोटी हामीले एडी लाई जस्ताको त्यस्तै राखौं अरु कुराहरु गरौँ के डिफरेंट एप्रोच कहिले युज गर्न सकिँदैन होला त त्यो कुराहरु हामीले सोच्नु पर्छ सो एकचोटी हामी फेरि यहाँनेरि फर्क्यौं एबी प्लस एसी छ हैन एबी प्लस एसी छ मैले के गरे यसलाई माइनस बीए बनाए माइनस बीए प्लस एसी माइनस बीए प्लस एसी भनेको के भयो त बीसी हुन गयो ठीक छ माइनस बीए प्लस एसी भनेको बीसी हुन गयो सरी बीसी नै हुन गयो त्यसैगरी एई प्लस एएफ छ एई प्लस एएफ छ एई प्लस एएफ लाई मैले के गरे माइनस एफए बनाए माइनस एफए उल्टो डाइरेक्सनमा गयो एफए प्लस एई ले के दिन्छ त एफई दिन्छ हैन र यहाँनेरि के छ त एफ भनेको सरी एडी भनेको 2 टाइम्स एफई नै हुन्छ सो यहाँनेरि सायद हाम्रो यो एप्रोचमै गल्ती छ ठीक छ यहाँनेरि यो एप्रोचले हामीले यसलाई सल्भ गर्न सक्दैनौं किनभने डाइरेक्सन बेग्लै छ सो यसरी मैले डाइरेक्सन जब बेग्लै लिन्छु यो डाइरेक्सनमा मैले काम गर्न सक्दिन मैले एओ लाई एफई भनेर लेख्न सक्दिन हुनुपर्ने खासमा जस्तै यो ट्रायंगल हेर्नु है बीए प्लस एसी चाहिँ के हुन्छ त यहाँनेरि बीसी हुन्छ तर यहाँनेरि के छ माइनस बीए छ ठीक छ सो हामीले हेर्नु पर्यो एउटा समको हिसाबमा एक्सप्रेस गर्न सक्नु पर्यो ठीक छ सो यहाँनेरि माइनस एबी प्लस एसी भएको भए चाहिँ बीसी लेख्न पाइन्थ्यो तर यहाँनेरि त माइनस बीए आएको छ तर खासमा के हो त बीए प्लस एसी ले यो भ्यालु दिने हो नि यहाँनेरि पनि त्यही भएको ए माइनस एफए मा पनि खासमा के हुने हो एफए प्लस एई ले दिने हो तर यहाँनेरि माइनस एफए आएको छ सो यो एप्रोच गल्ती हुन जान्छ ठीक छ सो एप्रोचहरु चाहिँ थोरै हेर्नु होला कतै यसले मिस्टेक गर्न सक्छ ठीक छ सो सही एप्रोचहरु खोज्दै जानु पर्यो हामीले ट्रायंगल ललाई अलिकति मजाले नै बुझ्नु पर्ने हुन्छ नभए यस्तो खालको प्रब्लम्सहरु आउन सक्छ है अब नेक्स्ट क्वेशन तिर लागौं हामी
बुझ्नु भएन भने त्यो प्रब्लम अझै सोध्नु है, किनभने यो डिरेक्सनहरूको कुराले धेरै ठाउँमा भेक्टर्समा मैले प्रब्लम देखाएको छु। सो मैले त्यसलाई चाहिँ एउटा रङ एप्रोच युज गरेर त्यसपछि राइट एप्रोचमा तपाईँहरूलाई देखाउन खोजेँ अब। सो यहाँनिर के छ, एबिसी इज एनी ट्रायंगल एन्ड एबिसी इज एनी ट्रायंगल अनि डिइएफ, खोइ त डी भनेर सोध्न सक्नुहुन्छ, यहाँनिर डी छ। ABC is any triangle and DEF are middle points of यो भनेको यहाँको मिडल पोइन्ट भयो, यो भनेको यहाँको मिडल पोइन्ट भयो र D भनेको यहाँको मिडल पोइन्ट भयो। एक्सप्रेस द भेक्टर BC AD अनि BE र CF इन टर्म्स अफ AB एन्ड AC। AB र AC को इन टर्म्समा हामीले चाहिँ सबै अरु यो चारवटा भेक्टरलाई एक्सप्रेस गर्नु पर्यो। अल्सो सो दैट AD प्लस BE प्लस CF इज इक्वल्स टु 0 हुन्छ भनेर देखाउनु पर्ने छ। धेरै कुरा पो देखाउन लाग्यो त है। सुरुमा अलिकति सोलुसन सिन्स D, E, F आर मिडल पोइन्ट्स, ठीक छ, के त मिडल पोइन्ट्स अफ BC, CA एन्ड AB। अब यिनीहरुलाई एक्सप्रेस गर्नु पर्यो। सुरुमा हामीले केमा एक्सप्रेस गर्नुपर्ने छ, AB र AC को टर्म्समा एक्सप्रेस गर्नुपर्ने छ। फर्स्टमा के सोधेको छ, BC लाई एक्सप्रेस गर भनेर, BC। सो BC एउटा डाइरेक्सन भयो, BC लाई मैले के लेख्न सक्छु भने BC इज इक्वल्स टु BA प्लस AC लेख्न सक्छु, ठीक छ। B देखि A मा गयो, त्यसपछि C मा गयो, सो यसले BC कभर गरे जस्तो भयो हैन। अब AB र AC आइहाल्यो, यहाँनिर माइनस AB प्लस AC भयो नि, सो पहिलो त मिलिहाल्यो, AB र AC को टर्म्समा एक्सप्रेस गरियो। त्यसैगरी AD लाई के लेख्न सकिन्छ त भन्दा हाम्रो AD भनेको चाहिँ DB, ठीक छ। AD भनेको चाहिँ हामीले AB प्लस BD भनेर लेख्न सक्छौं, ठीक छ। के लेख्न सक्छौं, AB प्लस BD भनेर लेख्न सक्छौं। अनि BD लाई के लेख्न सक्छौं त भन्दा 1/2 BC भनेर लेख्न सक्छौं, ठीक छ, किनभने BD भनेको त हाफ अफ BC हो नि, सो 1/2 BC भनेर लेख्न सक्यो। अब यहाँनिर BC लाई त AB र AC को टर्म्समा एक्सप्रेस गरिएको छ, सो AB इज इक्वल्स टु यहाँनिर इज इक्वल्स टु हैन, माइनस AB/2 भयो एउटा, अर्को भनेको BC/2 भयो। सो यहाँनिर के लेख्न सक्यो, AB प्लस BC/2 हुने भयो, ठीक छ। यहाँनिर जस्ट माथिको भ्यालु युटिलाइज गरियो। अनि BE लाई अब थर्डमा BE लाई एक्सप्रेस गर्न लागेको छ। सो यहाँनिर BE लाई के लेख्न सकिन्छ त, BE भनेको BC प्लस CE लेख्न सकिन्छ, ठीक छ। अब BC त हामीले एक्सप्रेस गर्ने टर्म्स हो हैन, BC भनेको के लेख्न सकिन्छ, माइनस AB प्लस AC लेख्न सकिन्छ। अब CE भनेको के हुन्छ, 1/2 CA हुन्छ, ठीक छ, 1/2 CA भयो। 1/2 BC भयो, 1/2 BC भएपछि AB प्लस AC हो है यो चाहिँ, सरी AB प्लस AC हुनुपर्ने हो। सो 1/2 CA भयो। अब यहाँनिर AB AC मा छदैछ माइनस AB प्लस AC माइनस AC/2 हुन गयो। यसको मतलब के भयो, माइनस AB प्लस AC/2 हुन गयो, ठीक छ। AC/2 माइनस AB हुन गयो। बुझिराख्नु भएको छ कुराहरु, डाइरेक्सनको कुराहरु मजाले ख्याल गर्नु होला। तपाईले जुन डाइरेक्सन लिए पनि हुन्छ, तपाईले यहाँनिर डाइरेक्सन पोजिटिभ लिने र आफ्नो अनुसार क्याल्कुलेसन गर्दै जाने, ठीक छ। जुन डाइरेक्सन चाहिन्छ ठ्याक्कै अपोजिट हो भने अपोजिट लिने, नभए नलिने। त्यसैगरी फोर्थमा मैले के एक्सप्रेस गर्नुपर्ने छ त भन्दा CF लाई एक्सप्रेस गर्नुपर्ने छ। सो CF, यो डाइरेक्सन CF भयो। CF भनेको के हुन्छ त, CA प्लस AF, ठीक छ। मैले यहाँनिर लेखे CF भनेको के हुन्छ, CF भनेको CA प्लस AF, CA प्लस AF हुन्छ। अब यहाँनिर CA भनेको माइनस AC भइहाल्यो र AF भनेको के हुन्छ, 1/2 AB,
प्लस 1/2 AB हुनुपर्ने हो। AB र AC को टर्म्समा यो पनि एक्सप्रेस भयो। सो यसरी हामीले एक्सप्रेस गर्न सक्यौं। अब यसले के भनेको छ AD BE र CF = 0। सो AD प्लस BE प्लस CF हेरौं के हुँदो रहेछ। AD भनेको हामीले कति निकाल्यौं AB प्लस BC/2 निकाल्यौं। BE भनेको कति निकाल्यौं माइनस AB प्लस AC हो है। AD भनेको AB प्लस AC। त्यसैगरी BE भनेको माइनस AB प्लस AC/2 निकाल्यौं। त्यसैगरी हाम्रो CF भनेको माइनस AC प्लस 1/2 AB भनेर निकाल्यौं हामीले। सो यहाँनिर हेरौं त AB यहाँनिर AC/2 प्लस AC/2 भनेको AC हुन्छ क्यान्सल भयो। AB/2 AB/2 AB योसँग क्यान्सल भयो। सो 0 हुन्छ यहाँनिर। यसरी हामीले प्रुभ गर्यौं। ठीक छ। तपाईले अर्को स्टेपमा AB/2 AB/2 जोड्ने र AB सँग सबट्र्याक्ट गर्ने, AC/2 AC/2 जोड्ने, AC सँग सबट्र्याक्ट गर्ने। यसरी हामीले प्रुभ गर्न सक्छौं यो कुरालाई। ठीक छ। सो यहाँनिर हामीले केही प्रब्लम्सहरु हेर्यौं। ठीक छ। सो मैले तपाईलाई एउटा के कन्सेप्ट भने जुन एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ। सपोज तपाईले जे लेख्नुहोस् तर तपाईले अब यहाँ ABC भन्ने छ, तपाईले सुरुमा डाइरेक्सन यस्तो सपोज गरेको हुनुहोस्, जे सपोज गर्नुहोस्, तर तपाईले AC भेक्टर भेट्नु छ अरुको टर्ममा भने तपाईले के लेख्नु पर्यो, अरु यो दुईटा भेक्टरको टर्ममा छ भने AB प्लस BC लेख्नु पर्यो। त्यसैगरी यहाँनेरि CB भेट्नु पर्ने छ तपाईले। CB अरे मैले त माइनस अब यहाँ BC को टर्म्समा लेखेको छ, त्यस्तो नसोच्ने। CB छ भने तपाईले के लेख्नु पर्यो, CB पाउनको लागि CA प्लस AB लेख्न सक्नुहुन्छ। पछि यसलाई त चेन्ज गर्न पाइहालिन्छ, माइनस AC प्लस AB लेख्न पाइन्छ। ठीक छ। सो यो गल्तीहरु चाहिँ नहोस्। ठीक छ। सो सुरुमा यसरी टर्म्समा लेख्नु, CB पाउनको लागि यहाँदेखि यो पोइन्टमा यो पोइन्टदेखि पुग्नको लागि मैले यता जानु पर्यो सुरुमा, त्यसपछि यतापट्टि आउन सक्छु भन्ने कुरा याद गर्ने र अन्तिममा चाहिँ डाइरेक्सन चेन्ज गर्ने। सुरुमै डाइरेक्सन चेन्ज गरेर लेख्दाखेरि भ्यालुमा कन्फ्युजन आउन सक्छ, मिस्टेकहरु हुन सक्छ है। सो यो कुराहरु याद गर्नु पर्यो। सो कतै क्वेशन भए सोध्नु होला हैन, मिस्टेकहरु हुन सक्छ। सो मैले अघि तपाईलाई प्रब्लममा देखाए यहाँनिर के मिस्टेक हुन सक्छ होला, प्रब्लमहरु गर्दै जाँदा हैन, त्यो मिस्टेकहरुबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरु देखाए। सो आजको लागि यति नै। अर्को भिडियोमा पनि हामी यो प्रब्लमहरु लिएर आउँछौं है। सो थ्यांक यू फर वाचिङ।